जेलिबी छ पछि तलबमा जेलिबी हुन पर्छ अहिलेको मङ्गी अनुसार मङ्गी भत्ता पनि यस्तै यतिस्ट मात्रामा हुन पर्छ अनि बल्ल सुशासनका कुरा यो यो अहिलेको तत्कालीन सरकारले सम्माननीय प्रधानमन्त्री केपी ओली सरकारले कुरा गर्नेछ भन्ने अठोट नेपाल जनताको कर्मचारी युनियनले लिएको छ र जुन पत्रकार महानुभावहरू आएर हामीहरूको कुरो सुन्नको लागि आउनुभयो र सम्पूर्ण साथीहरू आउनुभयो उहाँलाई हृदयदेखि नै स्वागतम गर्दै र युनियन सङ्घको तर्फबाट पनि स्वागतम स्वागतम भन्दै मेरो वक्तव्य यति नै हुन्छ थ्याङ्क यू जय नेपाल जय युनियन सङ्घ तर समाजित भएर कर्मचारीको सङ्घमा सरुवा र बरुवाको व्यवस्था पनि खुल्नुपर्छ भन्ने किसिमले चाहिँ हामीले चाहिँ त्यो पनि हुनु पऱ्यो भनेर हामीले माग राखेका छौँ सङ्घीय निजामती सेवा ऐन र प्रादेशिक निजामती सेवा ऐन लोक सेवा आयोग ऐन र स्थानीय सेवा ऐन जस्ता अन्तर सम्बन्धित ऐनहरू एकसाथ निर्माण गर्न पनि हामीले जोरदार माग गरेको गर्ने निर्णय गरेका थियौँ समायोजन ऐन 2075 अनुसार समायोजन भएका 13,000 बढी स्वास्थ्यका सेवाका कर्मचारीहरूको गुनासोको शीघ्र सम्बोधन गर्नलाई शीघ्र सम्बोधन गरेर उनीहरूको समस्या समाधान गरेर मात्र पुग्दैन त्यसको लागि उच्च स्तरीय छानबिन समिति पनि निर्माण गर्नुपर्छ भन्ने कर्मचारी युनियन सङ्घ केन्द्रीय कार्य समितिको चौथो बैठकले निर्णय गरेको छ हिमाली पहाडी जिल्लाहरूमा कार्यरत कर्मचारीहरूलाई पोसाक भत्ता जुन दोब्बर दिने गरिएको थियो त्यो अहिले विभेद गरिएको छ र त्यो दोब्बर पुर्याउनुपर्छ भन्ने हाम्रो निर्णय छ निजामती सेवा ऐनमा रहेको भौगोलिक क्षेत्र बापतको अङ्क पनि कार्य सम्पादन मूल्याङ्कनबाट बडो हुनका लागि चाहिने भावनाले त्यो पनि निजामती सेवा ऐनमा जस्तै सङ्घीय निजामती सेवा ऐनमा पनि थापत राख्नुपर्ने भन्ने निर्णय छ सरुवा बडुवा अध्ययन विदा वैदेशिक भ्रमण पुरस्कार लगायतका विषयमा दुर्गमका कर्मचारीहरूलाई विशेष प्राथमिकतामा राख्नुपर्ने भन्ने हाम्रो निर्णय छ नागरिक लगानी कोषको निजामती कर्मचारीहरूको मासिक तलबबाट अनिवार्य रूपमा 10% कट्टा गरी सो रकममा सरकारको तर्फबाट 7% थप गर्नका लागि पहल गर्नका लागि पनि हामीले निर्णय गरेका छौँ निजामती कर्मचारीहरूलाई आवासका लागि घरेलु खरिद र आवास निर्माणका लागि सस्तो दरमा रकम जो ऋण थियो त्यो उपलब्ध गराउने निर्णय गर्नका लागि के अरे दिनका लागि पनि हामीले निर्णय गर्नलाई अनुरोध गरेका छौँ प्रदेश र स्थानीय तहमा समायोजन भएका कर्मचारीहरूको तलब स्केल स्वास्थ्य सेवाका कर्मचारीहरूको हालको तलब स्केलमा नघट्ने गरी दिनका लागि पनि हामीले अनुरोध गर्ने र पहल गर्ने निर्णय गरेका छौँ निजामती कर्मचारीहरूको लगानीमा निजामती हाइड्रो पावर निर्माण गर्न सरकारसँग समन्वय गरी आयोजना कार्यान्वयन गर्न पहल गर्ने पनि हाम्रो निर्णय छ निजामती सेवा ऐन 2049 दफा 58 रहेको व्यवस्थाका साथै दफा 37 उपदफा 3 प्रावधान सङ्घीय निजामती सेवा ऐनमा यथावत राख्न पहल गर्ने पनि निर्णय हाम्रो छ स्थानीय तह विकास समिति जस्ता निकायमा कार्यरत कर्मचारीलाई निजामती कर्मचारी सरह सेवा सुविधाको सुनिश्चित गर्न पहल गर्ने यो चौथो कार्य समितिको हाम्रो बैठकको निर्णय भयो अहिले हामीले चाहिँ एउटा अहिले बजेट पछि 15 सरकारले ल्याउने संविधानमा त 15 बजेट ल्याउने भन्ने छ हामीले माननीय अर्थमन्त्रीज्यूलाई पनि यो पत्र बुझाउँदैछौँ यो माननीय अर्थमन्त्रीज्यूलाई बुझाउने पत्र आज यहाँ पत्रकार सम्मेलन मार्फत सार्वजनिक गरौँ भनेर यो एउटा पत्र छ माननीय अर्थमन्त्रीज्यू अर्थ मन्त्रालय सिंहदरबार काठमाडौँ मार्फत निजामती कर्मचारीहरूको आधिकारिक ट्रेड युनियन केन्द्रीय कार्य समिति ज्ञापन पत्र सङ्घ प्रदेश र स्थानीय गरी तिनै तहमा संहिता कार्यान्वयन गर्न राष्ट्रिय सेवा कर्मचारीहरूको अत्यन्तै महत्त्वपूर्ण भूमिका रहेको स्मरण गराउन चाहन्छौँ निजामती सेवामा कार्यरत कर्मचारीहरूलाई थप जिम्मेवार र जवाफदेही बनाई सरकारको नीति तथा कार्यक्रममा प्रभावकारी रूपमा कार्यान्वयन गर्न सरकारले कर्मचारीहरूको आवश्यकता र आकाङ्क्षाको यथोचित सम्बोधन गरी उत्प्रेरित बनाउन जरुरी हुन्छ उत्प्रेरित कर्मचारीले मात्रै आफ्नो जिम्मेवारी र जवाफदेहीता शीघ्र निर्वाह गरी भ्रष्टाचार नियन्त्रण र सुशासन कायम गर्न सक्दछ भन्ने कुरामा नेपाल निजामती कर्मचारी युनियन सङ्घलाई विश्वास लाग्दछ नेपालमा भ्रष्टाचार वृद्धि हुन र सुशासनको सूचना चौथो बैठकको जुम्ला अधिवेशनको दुईवटा कुराहरू महत्त्वपूर्ण छन् अरू कुराहरूको बारेमा उपमहासचिवजीले विस्तृत रूपमा पढ्नु भएको छ पहिलो भनेको यो समायोजन विधेयक यो सरकारले ल्यायो र करिब करिब 80-90 हजार कर्मचारीले समायोजन गर्यो तर यो समायोजन अहिलेसम्म पूर्ण भएको छैन सरकारले के घोषणा गर्यो भने समायोजन समाप्त भयो भन्ने घोषणा त समायोजन समाप्त भएको छैन गएर तपाईँहरूले मिडियाको साथीहरूलाई म अनुरोध गर्न चाहन्छु किदार पौडेललाई गएर सोध्नु होला प्रत्येक दिन कतिजना व्यक्तिको समायोजन गर्दै हुनुहुन्छ अहिले पनि उहाँले प्रत्येक दिन गरेर हुनुभयो समायोजन र समायोजनमा करिब करिब 20% कर्मचारीहरूले त पुनरावलको लागि 13,000 कर्मचारीले निवेदन दिनुभएको छ गुनासो पेशाउ समितिमा
भनेको 20% कर्मचारी त समायोजन अस्वीकार गरेको देखिएको छ र यो समायोजन पूर्ण रूपमा एउटा प्रक्रियाबाट नभएर इनपुट र आउटपुट नभएर होइन केही इनपुटहरूमा समायोजन गर्ने इनपुटहरूमा राख्ने डाटाहरूमा म्यानिपुलेट गरेर समायोजन आस्थाको आधारमा गरेको हुनाले यो समायोजन फेल भएको छ यो समायोजनको उचित न्यायिक छानबिन हुनुपर्छ भनेर कर्मचारी युनियन सङ्घको जुम्ला बैठकले निर्णय गरेको विषय हो र यो समायोजनको बारेमा छानबिन हुनुपर्छ र जो दोषीहरू छन् तिनलाई कारवाही गरिनुपर्छ भन्ने कुरा हो अर्को महत्त्वपूर्ण पाटो भनेको अहिले सरकारले चाहेको समृद्ध नेपाल सुखी नेपाली यो समृद्ध नेपाल सुखी नेपालीलाई गर्नको लागि सुशासन अभिवृद्धिको लागि र जनताले सर्वसुलभ तलब के भन्छ सुविधाहरू प्राप्त गर्नको लागि र सर्भिस डेलिभरीको लागि जहाँ तल्लो निकायमा काम गर्ने व्यक्तिहरूको बाँझमा कहीँ पनि प्रोत्साहन भत्ता भएको सुन्नुभएको छैन जहाँ चाहिँ जनतासँग प्रत्येक सरकार राख्ने व्यक्तिहरू हेल्थमा काम गर्ने मिडवाइफ वाइफहरू ग्रामीण स्वास्थ्यमा काम गर्ने व्यक्तिहरू हेल्थ असिस्टेन्ट वाइफहरू सिस्टरहरू यसै गरी मालपोत नापी वन सडक सिँचाइ लगायत जस्तै चाहिँ सडकमा रूपान्तरण गरिन्छ जति चाहिँ पुँजीगत खर्च अलिअलि गर्छ त्यहाँ प्रोत्साहन भत्ता छैन सिंहदरबार र सिंहदर वरिपरि बस्नेहरूलाई प्रोत्साहन भत्ता गरेर सर्भिस डेलिभरी सम्पन्न हुन सक्दैन सर्भिस डेलिभरीको लागि जहाँ जहाँ सर्भिस डेलिभरी पाइन्छन् जहाँबाट जनताले सेवा शुल्क भरोसा पाउँछन् त्यो ठाउँमा प्रोत्साहन भत्ता दियो भने मात्र अनि मात्र समृद्ध नेपाल र सुखी नेपाली हुन्छ यो प्रोत्साहन भत्ता एउटा पहुँचको आधारमा प्रधानमन्त्री कार्यालय जस्ता लगायतका कार्यालयहरूमा यो व्यवस्था गरेको छ यसले सम्बन्ध निजामती कर्मचारीहरूलाई विभेद पुरा गरेको छ यो कस्तो कुरा आयो भने जहाँ सुशासन अभिवृद्धि गर्नुपर्ने जहाँ काम गर्नुपर्ने त्यहाँ छैन जहाँ केही नगर्नुपर्ने 10 to 5 गर्नुपर्ने 33 घन्टा तलमाथि बिहान बेलुका गराएर पुऱ्याएर जसरी पनि पुऱ्याएर चाहिँ प्रोत्साहन भत्ता खान चलन गरेर चाहिँ यसले वित्तीय सेवाभित्र ल्याएको छ अर्को सबभन्दा ठुलो महत्त्वपूर्ण कुरा कर्मचारी कल्याण कार्ड कोष मार्फत निजामती कर्मचारीलाई अरू सेवाहरूभन्दा अलग गरेर यो सेवामा 3 नेपाली जनता कर्मचारी युनियन सङ्घले त्यो बेलामा घोषणा पत्रमा ल्याएको 3 होम हस्पिटल र हाइड्रो पावर योबाट 3 हामी समृद्धि गर्न सक्छौँ हामीले आवासको व्यवस्था गर्न सक्छौँ हामीले भनेको छौँ हामीलाई क्लब वृद्धि होइन हामीलाई यो कुराहरू वृद्धि गरिदेऊ भनेको छ हामीले त्यसैले यस्ता कुराहरूमा सरकारले अब आउने बजेटको सम्बन्धमा यस्तो कुरा सम्बोधन होस् भन्ने कुरा चाहेको छौँ आधिकारिक ट्रेड युनियन यस विषयमा विचार गोष्ठी गर्ने कुरा राख्ने भन्दा बाहेक सरकारको पुच्छर हलाउने भन्दा बाहेक केही गरेको छैन आधिकारिक ट्रेड युनियनले यसबारेमा केही बोलेको पनि छैन केही गर्नु पनि चाहेको छैन सरकारले टाउको हल्ला भने सरकारका टाउकोसँग पुच्छर हल्लाउने काम आधिकारिक ट्रेड युनियन गरेको हुनाले यो आधिकारिक ट्रेड युनियन मार्फत पनि केही सम्भव छैन कर्मचारी युनियन सङ्घ जस्तै हिजोदेखि नै यो कुराहरू गरेको हुनाले हामी सब गोलबद्ध भएर हामी सब एकजुटका भएर अब हामीले यो परिस्थितिमा सम्पूर्ण कर्मचारीको माग हितको लागि हामीले आवाज उठाउनु पर्यो भने पनि हामी सबैजना तयार भएको बेहोरा पत्रकारजीहरू मागमा साथमा राख्दै धेरै कुरा हाम्रा अध्यक्ष यु हुनुहुन्छ हाम्रा अध्यक्ष यु हुनुभएको हुनाले गोपाल प्रसाद पौडेल स्वयं उपस्थित भएको हुनाले तपाईँहरूलाई भनेका प्रश्नहरूको जिज्ञासा मनमा उठेका कुराहरू लगाएको सम्पूर्ण कुराहरूको सम्बोधन उहाँले गर्नुहुन्छ भन्ने भन्दै बिदा हुन्छु धन्यवाद जय नेपाल अब तपाईँको चाहिँ शिक्षाको व्यवस्था गर्दैछ कम्तीमा पनि 2 भनेपछि सरकारले प्रत्येक वर्ष तलबै वृद्धि गर्नुपर्छ भन्ने जरुरी छैन त्यसै गरी सरकारले निजामती अस्पताल जुन छ हामी निजामती अस्पताल हामी कर्मचारीको अस्पताल भन्छौँ त्यो निजामती अस्पतालमा हामीलाई पूर्ण छुट छैन त्यहाँनिर हामीसँग त्यहाँ पनि अलिक चार्ज दिएर चाहिँ हाम्रो चाहिँ के अरे उचाइहरू चाहिँ प्रक्रियाहरू अगाडि बढाइन्छ जसरी प्रहरी र सेनाको अस्पताल छ र त्यो प्रहरी र सेनाको कर्मचारीले जहाँ गएर उपचार गराए पनि त्यो अस्पतालमा उपचार सम्भव छैन भने जुन ठाउँमा चाहे मलाई लाग्छ विदेशमा पनि त्यो उपचार गरायो भने त्यसको भुक्तानीको व्यवस्था नेपाल सरकारले गरेको छ
त्यही अवस्था चाहिँ हामी निजामती कर्मचारीमा पनि सिर्जना गरिदिनु पर्यो। त्यसैले आवासको व्यवस्था सरकारले नीति ल्याएको पनि छ, तर अहिलेसम्म चाहिँ कानुनमा ल्याइसकेको अवस्था पनि छैन। प्रत्येक ठाउँमा, प्रत्येक प्रदेशमा, प्रत्येक विकास क्षेत्रमा, प्रत्येक ठाउँमा चाहिँ एउटा आवासको योजना पनि ल्याउनु पर्यो, ताकि कर्मचारीले चाहिँ महँगो रूपमा भाडातिर चाहिँ घर भाडातिर बस्ने अवस्था नहोस्। यस्ता कुराहरूलाई सरकारले वास्तवमा त्यति गम्भीरतापूर्वक लिएको अवस्था पनि छैन। यी कुरा मात्रै पनि सरकारले चाहिँ अलिकति चाहिँ लागेर गर्ने हो भने आम कर्मचारीको चाहिँ धेरै कुराहरू चाहिँ यी विषयवस्तुले चाहिँ सम्बोधन पनि गर्छ साथीहरू। त्यसकारण पत्रकार साथीहरूलाई म के अनुरोध गर्न चाहन्छु भने हाम्रा यी कर्मचारीले खालि आर्थिक सुविधा लिए भन्दा पनि वास्तवमा कर्मचारीले न्यूनतम उसलाई बस्ने, खाने र लाउने यो न्यूनतम मानव अधिकार भित्र पर्ने कुराहरू तिनवटा कुराको चाहिँ कम्तीमा पनि सरकारले चाहिँ व्यवस्था गर्नुपर्छ। त अहिलेको विद्यमान तलबत्ता हेर्ने हो भने त्यो अवस्था आउँदैन, र कदा कदा कर्मचारीले चाहिँ एउटा गलत बाटो लिइरहेका अवस्था पनि सिर्जना भइरहेका छन्। त्यस कारण सरकारले पनि त्यतातिर पनि ध्यान दिनुपर्ने जरुरी छ। त्यस कारण म सरकारसँग आग्रह गर्न चाहन्छु, कम्तीमा पनि कार्य शैलीको न्यूनतम तलब कम्तीमा पनि 50,000 चाहिँ सुरु गर्नुपर्ने हुन्छ, र त्यो अनुपातमा माथि मुख्य सचिवसँग त्यही रेसियोमा पद सोपानको आधारमा त्यही रेसियोमा चाहिँ तलब वृद्धि गर्नुपर्छ। भत्ता दिँदा वास्तवमा भत्ता समानता हुनुपर्छ। भत्ता कर्मचारीलाई तल्लो तहको कर्मचारी र माथिल्लो तहको कर्मचारीलाई भत्ताको एउटै व्यवस्था हुनुपर्छ। भत्ता भनेको मगीको हिसाबले दिएको कुराहरूलाई एउटालाई एउटा व्यवहार, एउटालाई एउटा व्यवहार गर्न मिल्दैन। समान कर्मचारीले सबै कर्मचारीलाई समान किसिमको भत्ताको पनि व्यवस्था गर्नुपर्ने हुन्छ। त्यस कारणले यी विषयवस्तुलाई पनि पत्रकार साथीहरूलाई म चाहिँ राखिदिनु हुन चाहिँ म अनुरोध गर्न चाहन्छु। र यसपालि यो हामीले जुन यो ज्ञापन पत्रहरू बनाएका छौँ, हामी लगत्तै यो पत्रकार सम्मेलन मार्फत हामीले सार्वजनिक गरेका छौँ। योभन्दा अगाडि साथीहरूले पनि भनिसक्नु भएको छ, यो चौथो पूर्णकालीन बैठक हाम्रो जुन जुम्लामा सम्पन्न भएको छ त्यसले धेरै निर्णय पनि गरेका छन्। हामीले जुम्लामै पनि ती विषयवस्तुलाई सार्वजनिक गरेका छौँ, यहाँहरूको माझमा यहाँहरूको हातमा पनि ती विषयवस्तुलाई हामी राख्ने नै छौँ। र अन्तिममा म के अनुरोध गर्न चाहन्छु भने हामी कर्मचारीलाई सरकारले एउटा भिन्नै किसिमको व्यवहार गरेको छ। हरेक क्रियाकलापहरू जुन सरकारका मुभमेन्टहरू, सरकारका चाहिँ प्रगतिहरू, कामहरू हासिल गर्न नसकिरहेको अवस्थामा सारा दोष कर्मचारीलाई दिइरहेको अवस्था छ। यो कदापि पनि होइन, कर्मचारी पनि छन्, यो कुराको घोर विरोध पनि गर्दछ। र सरकारले आफूले पोलिसी नबनाउने, आफूले नीति नबनाउने, आफू काम गराउन नसक्ने दोष जति सबै कर्मचारीलाई नै जुन थुपार्ने सरकारले चाहिँ जुन प्रवृत्ति अप्नाएको छ त्यसको चाहिँ घोर पश्चाता पनि हामी गर्छौँ। सरकारले यही रवैया, यही शैलीबाट गयो भने कर्मचारी युनियन सङ्घको इतिहास पनि छ। यस्तै अवस्थामा कर्मचारी युनियन सङ्घले फेरि पनि विरोधका कार्यक्रम, हडतालका कार्यक्रम अगाडि ल्याउने पनि म प्रण गर्दै मेरा आफ्ना सबै भनाइहरूलाई यही टुङ्ग्याउँछु। धन्यवाद। जय नेपाल, जय युनियन सङ्घ। र अन्तिममा पत्रकार साथीहरू, यहाँहरूलाई केही जिज्ञासा छ भने बद्धतापूर्वक कुनै कर्मचारीले कार्य गर्छ भने त्यसको जिम्मा कर्मचारी सङ्घले लिन पनि दिँदैन, र त्यस्ता कर्मचारीलाई बढीभन्दा बढी दण्डित पनि गर्नुपर्छ भने कर्मचारी सङ्घको पनि यो चाहिँ एउटा अठोट पनि छ। पत्रकार साथीहरू, अरू केही छ? तर यस्ता कुराहरू हुनुहुँदैन, मैले भनिहालेँ नि, यस्ता कुरा कसैले गरेका छन् अथवा गर्छन् भने त्यसको कर्मचारी सङ्घले त्यसको चाहिँ समर्थन पनि गर्दैन, त्यसको कडा विरोध गर्छ, र दण्डित हुनलाई कर्मचारी सङ्घले के भूमिका खेल्नुपर्ने त्यो भूमिका खेल्छ। तर एकजना दुईजना कुरो जोडेर आम कर्मचारीलाई एउटा बदनाम गराउने कुरो चाहिँ यो सम्भव चाहिँ छैन।